हेलो वेलकम टु माई युट्युब च्यानल। म चाहिँ यहाँहरूलाई आज एउटा मैले नयाँ गोप्रो अनबक्सिङ गर्न गइरहेको छु, जुन एकदमै लोकप्रिय छ बजारमा। यो चाहिँ अब एक्सन क्यामेराको रूपमा लिइन्छ, जुन एक्सन सिनेरीहरू जस्तै खिच्न सकिन्छ, जस्तै कि माउन्टेन बाइसाइकलिङ, स्की अनि अरू थुप्रै एक्सन सिनेरीहरू सजिलै खिच्न सक्नुहुन्छ। यो चाहिँ मेरो चाहिँ एउटा ड्रिम क्यामेरा हुनाले मैले चाहिँ आज यो मगाएर आज आइपुगेको छु मेरो मसँग। खोलेर हेरौँ है त भित्र के छ। यो चाहिँ गोप्रो हिरो 9 ब्ल्याकमा हो। यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 20 मेगापिक्सल क्यामेरा छ अनि 5K 30 अनि प्लस 4K 60 चाहिँ रिसोल्युसन हुन्छ। अनि त्यसपछि यो 33 फिट मिटर 10 मिटरसम्म यो वाटरमा चाहिँ डुब्यो भने पनि खासै केही असर पुग्दैन, बिग्रिँदैन। यसको भोइस कन्ट्रोल पनि राम्रै गरिन्छ अनि 8x स्लो मोसन 8 टाइम्ससम्म स्लो मोसन हुन्छ, जुन एकदमै राम्रैमा गनिन्छ। डाटा ओभरले भन्ने चाहिँ अब त्यो टाइम वार्प 3.0 यसमा समावेश गरिएको छ। अहिले चाहिँ 1080p लाइभ स्ट्रिमिङ पनि हुन्छ यसमा। अहिले नयाँ गोप्रोमाहरूमा चाहिँ लाइभ स्ट्रिमिङ फिचर पनि राखेको छ, जुन तपाईँहरूले लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ वाइफाई या अरू कुनै केहीबाट। सुपर फोटो प्लस एचडिआरमा फोटो लिन सकिन्छ। वेबक्याम मोड भन्नाले त्यही लाइभ स्ट्रिमको लागि वेबक्यामको रूपमा पनि लिन सकिन्छ। टच स्क्रिन त छँदैछ पहिलेदेखिको नै। यसमा चाहिँ अहिले हाइपर स्मुथ 3.0 भर्जन आएको छ, जुन राम्रोमा गनिन्छ। यसभित्र चाहिँ अहिले अब एसेसरिज इन्क्लुडेड एउटा यो फ्लटिङ ग्रिप भन्छ, जस्तै अहिले यहाँभित्र हेर्न सक्नुहुन्छ। यो चाहिँ क्लिप जहाँसुकै पनि तपाईँले जेमा पनि क्लिप गरेर ह्यान्डल यो गोप्रो राख्न सक्नुहुन्छ। अनि मेमोरी कार्ड प्लस ब्याट्री, एक्स्ट्रा ब्याट्री पनि हुन्छ यसमा। र हेरौँ है तपाईँ भित्र खोली हेरौँ के रहेछ। त्यसपछि लेट्स सी। यहीँबाट खोल्ने होला, टक्कर खोलिदिउँ होइन। लेट्स ओपन। ल अहिले साइडमा राख्दिउँ। अहिले चाहिँ यो एउटा राम्रो बक्स चिटिक्क परेको बक्स उपलब्ध गराएको छ, राम्रो छ, जुन तपाईँले यसलाई अरू केही कुराहरूमा पनि युज गर्न सक्नुहुन्छ। ल फाइनल्ली आई ओपन दिस। अब केबाट सुरु गरौँ। जुन यहाँ हेर्न सक्नुहुन्छ फ्लोटिङ ग्रिप, जस्तो कि तपाईँले वाटरमा पानीमा नडुब्नको लागि एउटा ह्यान्डल, एउटा यो फ्लोटिङ ग्रिप भन्छ यसलाई चाहिँ उपलब्ध गराएको छ। यो नुहाउन सहित राम्रो हो, एकदमै सजिलो, एकदमै हलुक्क छ। यो त्यस्तो गह्रौँ पनि छैन। यसलाई अहिले यहाँ राखौँ। त्यसपछि यो चाहिँ ग्रिपको लागि गोप्रो ह्यान्डल गर्नको लागि यो पनि रहेछ यहाँ। अहिले यसलाई यहाँनिर राखौँ। यो चाहिँ अब तपाईँहरूले त्यो ग्रिपको लागि यो ग्रिप यसमा होला सायद।
तपाईँहरूले यस्तो यो ग्रिप यो माउन्टिङ यो ग्रिप यस्तो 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 दुईवटा खालको दिएको रहेछ। यो चाहिँ मेरो अर्को छुट्टै मैले पहिले किनेको थिएँ, यो छुट्टै किनेको थिएँ मैले पहिले, यो पनि हुँदो रहेछ। अनि यो चाहिँ यहाँले जस्तो कि यो मोटरसाइकलहरूमा या अरू केही कुरामा टाँसेर तपाईँहरूले अटाउन सक्नुहुन्छ क्यामेरालाई, गोप्रोलाई। यो चाहिँ जुन एकदमै सजिलो छ। अनि एक्स्ट्रा यो पनि रहेछ, दुईवटा रहेछ, दुईवटा उपलब्ध गराएको रहेछ गोप्रोको। अनि अर्को के छ हेरौँ है त, यो चाहिँ अब क्लिप यो चाहिँ क्लिप तपाईँहरूले जस्तै कि यो क्लिप लगाएर ह्यान्डल या अरू केमा यहाँले चाहनुहुन्छ त्यसको लागि यसरी क्लिप गर्न सकिन्छ। अनि यसमा चाहिँ गोप्रो राखेर भिडियोहरू लिन सक्नुहुन्छ। एकदमै डिजाइन एकदमै राम्रो छ यो, त्यस्तो साह्रो नै साह्रो एकदमै। साउन्ड हेर्नु, साउन्ड यो चाहिँ चार्जिङ केबल टाइप सीमा छ। यो केबल चार्जिङको लागि USB-C। यो चाहिँ तपाईँको ब्याट्री, एक्स्ट्रा ब्याट्री, एउटा एक्स्ट्रा ब्याट्री पनि हुन्छ। एउटा चाहिँ क्यामेरामा आउँछ, यो चाहिँ एक्स्ट्रा ब्याट्री दुईवटा हुन्छ। प्याकेजमा चाहिँ दुईवटा आउँछ। यति नै हो यसमा पाउने भनेको तपाईँहरूले। दुईवटा ब्याट्री। Let's see in camera what is this. Okay, it's a cool, एकदमै फिनिसिङ राम्रो, डिजाइन। पहिलाको क्यामेरा अलिक ठुलो छ गोप्रोमा। गोप्रो हिरो 8 भन्दा गोप्रो हिरो 9 अलिक ठुलो साइजमा, र स्क्रिन पनि यस्तो हेर्न सक्नुहुन्छ। दुईवटा छ अहिले, अगाडि र पछाडि। तपाईँहरूले अगाडि पनि हेरेर ब्लगिङहरू गर्न सक्नुहुन्छ र पछाडि पनि हेरेर ब्लगिङ गर्न सक्नुहुन्छ। हेरौँ है त यसमा के रहेछ, खोलेर हेरौँ। यो ठुलो होइन, चिडिक्क परेको फिनिसिङ। यो चाहिँ अन गर्नको लागि। यसमा अहिले यो चाहिँ यो 8को जस्तै यो ह्यान्डलको लागि यसमा यो यसो गर्नलाई, यसो गरेर गर्न पहिले यो बनाइराखेको छ। अब एक्स्ट्रा त्यो कभरहरू चाहिँदैन यसको लागि। तपाईँले डाइरेक्ट ग्रिपहरू लगाएर यो यस्तो गर्न सक्नुहुन्छ र त्यो यो लगाएर ह्यान्डल गर्न सक्नुहुन्छ। यसरी यहाँ राख्नु भने यो यहाँ राख्नु। अब यो
देख्न सक्नुहुन्छ यो ब्याट्रीको कम्पार्ट हो। यसमा चाहिँ अब तपाईँहरूले यो ब्याट्रीको यो यसरी तानेर यस्तो खोल्यो भने सबै यो खुल्छ। त्यसपछि यहाँले ब्याट्रीको कम्पार्ट यो एकदमै ठुलो ब्याट्री हुनाले पहिलाको भन्दा यो क्यामेराको चाहिँ अलिक ब्याट्री पनि ठुलो र टिकाउ पनि धेरै टिकाउ छ। ब्याट्री कम्पार्ट हो यो चाहिँ। ब्याट्री हालेर ट्राई गरिहेरौँ। ब्याट्री यो यसरी हाल्ने होला सायद, सट्ट लाएर ब्याट्री तान्ने पनि रहेछ यसमा विशेषता। र ब्याट्री चार्जिङ गर्ने पनि यो एउटा कम्फर्ट यहाँ छँदो रहेछ, सायद त्यही होला। लगाइदिउँ, बन्द गरिदिउँ यसरी। अब यो खोलिहेरौँ। यो चाहिँ यो प्रेस गर्यो भने चाहिँ क्यामेरा अन हुन्छ। जुन हामीले देख्न सक्नुहुन्छ क्यामेरा अन भयो। क्यामेरा अन भयो जुन यहाँ यो अब यहाँ चाहिँ यो इङ्ग्लिस भनिएको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ by using the GoPro I agree to the term and available at GoPro। यो चाहिँ एग्री गर्नुहोस्। त्यसपछि टर्न अन टु ट्याग योर फुटेज विथ लोकेसन स्पिड एटिट्युड एन्ड मोर भनेको चाहिँ यो अन गर्नुहोस्। install the GoPro on your phone to finish setup भनेको छ। leave your camera on the follow the apps instruction। ओके, यो छँदैछ यसरी नै। अब हामीले यो ठिकै छ, कन्टिन्यू। डेट आजको डेट राख्दिउँ। यो GoPro खोल्न सफल भएको छ। ल हेर्नुहोस्, अनि त्यसपछि दुईवटा स्क्रिन हो जुन यताबाट पनि देख्न सक्नुहुन्छ, उताबाट पनि देख्न सक्नुहुन्छ। यसको चाहिँ म अहिले तपाईँलाई पछि विस्तृत रूपमा यसको सेटिङहरू बारे जानकारी दिने नै छु। आजलाई यति नै। हस्त, नमस्ते, जय नेपाल।